नमस्कार, म जीवन साई। खाद्यका लागि कृषि अभियानको फेसबुक पेजबाट प्रसारण हुने खाद्यका लागि कृषि अभियान श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ बजेटमा कृषि के छ, के छैन र के हुनुपर्छ। र यस विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद पौडेल। यहाँलाई पनि नमस्ते। सरसँग आज हामी कृषिका बजेटको विषयमा कुरा गर्दैछौँ। नेपाल सरकारले अब जेठ 15 गते यो समग्र नेपालको बजेटको घोषणा गर्दैछ र यसमा कृषिमा सरकारले के प्राथमिकता दिएको छ भने विशेष गरी हामी आज कृषिमा केन्द्रित रहेर कृषि बजेटमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र म यो कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु र सङ्घीय सरकारबाट कस्तो खालको बजेट आउने आश गर्नुभएको छ विशेष गरी कृषिमा, यहीँबाट सुरु गरौँ सर। हजुर, धन्यवाद जीवनजी। अब प्रश्न एकदमै महत्त्वपूर्ण र सान्दर्भिक छ। म छोटोमा कुरा गरौँ भनेदेखि चाहिँ अब अहिले हैन, अब सरकार अलि यस अगाडिका अनुभवबाट सिकेर हामी खानाको परनिर्भरता, अब खानेकुराको एकदमै बढ्दो आयात अनि हाम्रो बिग्रँदो कृषि र हाम्रो बहुसङ्ख्यक साना किसानहरूको उहाँहरूको रोजगारी, आम्दानी र समग्रमा चाहिँ हाम्रो जीवनको आधारहरूलाई बलियो बनाउने कृषिको बजेट आओस् भन्ने चाहिँ अपेक्षा हुन्छ। अब आश गर्ने कुरा गर्दाखेरि कहिलेकाहीँ अब अलिअलि ढाँटको मानौँ खाइ पत्याउनु भने जस्तो अलि समग्रतामा बजेट को भनौँ न कार्यक्रम बजेट जेठ 15मा नआइ त अहिले भन्न सकिने कुरा केही छैन। तर अहिलेसम्म यसो बाहिरबाट सुन्दा, पत्र पत्रिकाहरू हेर्दा, पत्रिकामा आएका कुराहरू सुन्दा वा यसका सरकारवालाहरूले गरेका केही छलफलहरूमा सहभागी हुँदा मैले केही कस्तो बजेट ल्याउँदै रहेछ भनेर मैले अलिअलि विचारहरू भनौँ न सुनेका आधारमा म कुरा गरौँ। अब समग्रमा भन्दा बजेट चाहिँ पोहोर 41 अरब जतिको आयो। अब अहिले अलिक घट्ने भोरे भन्ने खालको कुराहरू छ। अब घट्ने नघट्ने त अब अन्तिममा के हुन्छ भनेर अहिले नभनौँ होला, तर सामान्यतः 36 अरब 23 करोडको बजेट आउँदैछ भन्ने छ। अब यो बजेटमा के छ भनेर हेऱ्यो भने अब 27 अरब जति चालुमा अनि बाँकी चाहिँ 3.5 जति पुँजीगत खर्चमा। समग्र बजेटको चाहिँ भनौँ न विभाजनलाई हेऱ्यो भने करिब 15 अरब त अनुदानमा जाँदैछ। अनुदानका दुरुपयोगले हाम्रो समग्र कृषि परिवार भन्छु, साना किसानहरू, साना उद्यमीहरू, महिलाहरू, सीमान्तकृत भूमिहीन किसानहरू चाहिँ एककालको एक हिसाबले भन्दाखेरि चाहिँ उहाँहरू उत्पीडित हुनुपर्ने अवस्थाहरू भएको छ। 11 अरब त रासायनिक मल जस्तो बिखमा सरकारले पैसा हाल्दैछ। अब त्यसले के अन्दाज गर्न सकिन्छ भने यो बजेटले पनि हामी नेपालीलाई खानामा बिख मिसाएरै खुवाउने योजना बनाएछ भनेर भन्दा यो आलोचनात्मक त पक्का हुन्छ, तर त्यो अतिशयोक्ति हुँदैन। त्यसरी हेर्दाखेरि चाहिँ 15 अरब अनुदानमा बजेट हाल्नु भनेको अब अरूबाट विचार गरौँ, अब बाँकीमा के होला त भनेर हेऱ्यो भने अब 8 अरब अब यो प्रधानमन्त्री आधुनिकीकरण परियोजना भन्ने छँदैछ, अब त्यसमा हाल्ने कुरा रहेछ। अब त्यसमध्ये अब 5 करोड जति चाहिँ तलब, के अरे 5 अरब जति तल जाने अनि 3-3.5 अरब चाहिँ अब यही विभागले कार्यान्वयन गर्ने कुरा रहेछ, जोन सुपर जोन भनेर। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजेटको होइन, अब 1.5 अरब जति बिमामा जाने कुरा वा 1 अरब जति चाहिँ उखुमा अनुदानमा जाने कुरा। अब यो सबैबाट हेर्दाखेरि साना किसान, अब अलिकति सीमान्तकृत किसान, उनीहरूलाई यो बजेट चाहिँ उही मामाको घोडा मेरो हि भने जस्तो हुने
खालको देखिन्छ। त्यसले गर्दा अब मूल प्रश्न के भने यहाँले जे आश भन्नुभयो यो आश चाहिँ धेरै आश लाग्दो चाहिँ छ भन्ने देखिन्न। अब मैले अब यताबाट यो 36 अरबको यसो भागभण्डाहरू हेर्दै जाँदाखेरि त्यसको पनि अरू के होला भनेर हेऱ्यो भने अहिलेको 15 अरब अनुदानको कुरा, अब 8 अरबमा जाने भनौँ 8 अरब जाने पिएमएमपी को कुरा, अनि त्यसपछि गएर अब त्यो 36 अरबमै पनि लगभग चाहिँ अब 1 अरब 60 करोड त विश्व ब्याङ्कको अनुदानको परियोजनाबाट यो गणना भएको छ। त्यो सबै हेर्दाखेरि चाहिँ के भने पहिलो कुरा त अब कृषि धेरै सरकारको खालि ओठे भक्ति मात्रै देखियो, प्राथमिकतामा परेन। त्यसमा साना किसानहरू, अलिकति सीमान्त किसानहरू र हाम्रो खाद्यको मूल मुद्दाहरू पनि धेरै प्राथमिकतामा परेको छाँट चाहिँ यो बजेटको मोटामोटी यो पैसाहरूको वितरणबाट देखिन्छ। हुन त पैसाले मात्रै कृषि हुँदैन, तर पैसैको वितरणले हैन अब यसमा कसको चलखेल हुन्छ, कसको चासो हुन्छ, किन हुन्छ भन्ने कुरा पनि उजागर हुन्छ भन्ने लाग्छ जीवनजी। लगभग यो सरकारको बजेट कस्तो खालको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि यो कस्तो बजेट बनाउनु पर्छ भन्ने कुरा चाहिँ यहाँहरू जस्तो सरकारवाला विज्ञहरूसँग चाहिँ सरकारले, नेपाल सरकारले छलफल गर्यो कि गरेन? अब अलिअलि हामीले नै चासो दिएर ल यसमा बहस गरौँ, छलफल गरौँ भनेर हाम्रो कृषि पत्रकार साथीहरूले छलफल गर्नुभयो। त्यस्तै गरेर अरू मञ्चहरूमा पनि यसका बारेमा अलिअलि कुरा भएको छ। तर सरकारले आफैले हैन अब होला उसका अब अलिअलि पकेटका गुजीका उसका आफ्नै विज्ञहरू होलान्, अब त्यो चाहिँ अब धेरै थाहा भएन। तर होइन भने सरकारले चाहिँ जुन पारदर्शी हिसाबले हैन एक खालको चाहिँ हैन अब सरकारको यत्रो वार्षिक कार्यक्रम नीति बजेटमा बहसहरू, छलफलहरू, अन्तर्क्रियाहरू गर्ने, हिजोका कमी कमजोरीबाट सिक्ने, सच्याउने दृष्टिकोण सहित गर्नुपर्ने हो। त्यो गरेको त धेरै देखिँदैन। यो चाहिँ अलि धेरै नै यो सरकारी कर्मचारीको एक खालको आफ्नै के भन्छ पेवा जस्तो, र कतिपय अर्थमा त यसलाई चाहिँ हाम्रो बिरलाले चाहिँ हैन आफ्नो आँची लुकाए जस्तो यो बजेट बनाउने कामलाई पनि सरकारले चाहिँ हैन आफै मात्रै गरेर सबै ठिकठाक गर्छु भन्ने विचार ल्यायो कि जस्तो पनि देखिन्छ। त्यसले गर्दा त्यस्तो छलफलहरू भएको छैन सरकारसँग सिधै। अनि त्योसँगै मेरो आफ्नो व्यक्तिगत अनुभव के छ भने कतिपय अर्थमा हैन यस्तो आलोचनाहरू सुन्न नसक्ने, हैन यसका चाहिँ टिका टिप्पणीहरू गरेको मन नपराउने र सबै आफै जान्ने हैन। अब यो त अब हामीले अरू आयामहरूमा पनि देख्छौँ, अब राजनीतिमा त्यो अझै धेरै चर्को गरी नै देखिन्छ। तर अब कृषिमा पनि त्यो खालको प्रवृत्तिहरू अलि धेरै हाबी छ। त्यस अर्थमा भन्दाखेरि हामी अझै पनि नीति निर्माणको कुरालाई अलिकति विज्ञानको तथ्यसङ्गत भन्ने भन्दा पनि यो चाहिँ आफ्नो भनौँ न एक खालको चाहिँ हैकमी, हुकुमी र सबै आफै जान्ने प्रवृत्तिबाट यो चाहिँ नीति निर्माणको कुराहरू छ भन्ने लाग्छ। यो समग्रताको कुरा हो र यो कृषिको बजेटको छलफल पनि त्योभन्दा छुट्टै परै एकदमै अपवाद छ भन्ने लाग्दैन। भनेपछि छलफलहरू औपचारिक रूपमा गरे पनि वा गर्न भित्रैदेखि नचाहेर छलफलहरू गरे पनि सरकारवाला विज्ञहरूका कुराहरू सुनिएन भन्न खोज्नु भएको? अब कतिपय अवस्थामा त योभन्दा पहिला अब अलिअलि भन्ने फोरमहरूमा होइन, अहिले पनि कतिपय फोरममा अब भनौँ न अन्तिम समयमा नै भए पनि कति ठाउँमा बोलाउनुहुन्छ पनि, कुरा पनि हुन्छ। जस्तो अहिले बिहान पनि हामी 35-40 जना एक खालको अब अलिकति यसका चासो राख्ने कर्णाली क्षेत्रका सरकारका मान्छेहरू, पुराना योजनाविदहरू, जिम्मेवार बौद्धिक समुदायहरू सबैसँग हामी बसेर कर्णालीको
आगामी बजेटका बारेमा छलफल पनि गरेका थियौँ र त्यहाँ को कुराहरू हेर्दा त्यस्ता फोरमहरू बेला बेलामा हुन्छन्। भए पनि के देखिन्छ भने उहाँहरूले त्यसलाई गम्भीरतापूर्वक लिने र सच्याउनका लागि गर्ने भन्दा पनि एकखालले झारा टार्ने प्रवृत्तिहरू चाहिँ अलिक धेरै नै देखिया छ। किनभने अब यो चिजहरूलाई त अलिकति तथ्यपरक हिसाबले हिजोका कमी कमजोरीहरूलाई समीक्षा गर्ने सच्याउने हिसाबले र त्यसबाट सिक्ने हिसाबले र समग्रतामा हाम्रा संविधानका मर्म, हाम्रा समाजवादका मर्म, हाम्रो सङ्घीयताको मर्म, लोकतन्त्रको मर्म र आम रूपमा साना किसानहरूको, गरिबहरूको, आम नेपालीको खाना खेतीपातीको मर्मबाट जिम्मेवारीपूर्वक नेतृत्वले यसलाई ग्रहण गर्ने, यसलाई लिने, त्यही आधारमा चाहिँ हाम्रो चाहिँ समग्र स्थायी सरकार भनिने कर्मचारी तन्त्रलाई परिचालन गर्नुपर्ने एक खालको चाहिँ विज्ञान र राजनीतिले सँगसँगै काम गर्नुपर्ने दृष्टिकोणहरू आउनुपर्ने हो। त्यस्तो चाहिँ त्यति देखिँदैन। यो कृषिमा आगामी बजेट चाहिँ कस्तो हुनु पर्छ वा अहिले तयारी भइसकेको छ कस्तो बजेट चाहिँ हुनुपर्ने हो खासमा कृषिमा आगामी? अब हामी यो वर्षको कुरा गरौँ, अब एउटा सिद्धान्तका हिसाबले कृषि बजेट कस्तो हुनुपर्छ भनेर त हामी धेरै तहमा बहस गर्न सकिन्छ। किनभने कुनै पनि कार्यक्रम, नीति, योजना, सोच, दृष्टिकोण के हुनुपर्छ भनेर विचार गर्यो भने हामी स्वाभाविक हिसाबले हाम्रो सन्दर्भमा, हाम्रो विशेषतामा, हाम्रो अवस्थामा हामी अगाडि कहाँ जान खोजेको हो भन्ने कुराका आधारमा निकल गरिनुपर्छ। तर आज हामी जहाँ छौँ त्यसलाई मैले एकदम छोटकरीमा भन्दा हामी गत वर्षदेखि यहाँसम्म आइपुग्दा कोभिड-19 कारणले एक खालको त्रासको अवस्थामा छौँ। यसले जनस्वास्थ्यपछि सबैभन्दा ठुलो प्रभाव खाना र खेतीपातीमा पारेको छ र हामी आज खानाका लागि त्रसित छौँ र भोलि को खाना के हुन्छ भनेर पनि उत्तिकै त्रसित छौँ। त्यसो हुँदाखेरि हामी पोहोर सालकै अनुभवबाट सिकेर पनि यो वर्षको बजेट चाहिँ कोभिडको त्रासलाई खाना र खेतीपातीबाट को दृष्टिकोणले सम्बोधन गर्ने हुनुपर्छ र यो कोभिडलाई हेर्ने होइन, यो आइहाल्ने गइहाल्छ भन्ने हिसाबले जुन हेर्ने दृष्टिकोण छ यो चाहिँ धेरै नै मूर्खट्टा दृष्टिकोण छ। किनभने कोभिड ठिक छ, कोभिड भएन भने पनि हामी स्वच्छ खानेकुरा, कृषिलाई उन्नत बनाउने कुरा, त्यो कोभिड चाहिने कुरा होइन। तर आज कोभिडले जे सङ्कटहरू उत्पन्न गरिराखेका छ जनस्वास्थ्यपछि खानेकुरामा र खेतीपातीमा, त्यसलाई सम्बोधन गर्ने दृष्टिकोण सहितको आगामी बजेट चाहिन्छ। त्यसो हुँदाखेरि कतिपय अर्थमा चाहिँ ठिक छ, यसका केही आधारभूत दृष्टिकोणहरू अरू कुरामा पनि हेर्नु पर्यो। शिक्षाको कुरा छ, जनस्वास्थ्यको कुरा छ, अरू पूर्वाधारको कुरा छ, यसका यावत आयामहरू छन् ती सबैलाई सम्बोधन गर्नुपर्छ। तर हाम्रो प्राथमिकता के हो? हामीले चाहिँ अघि भनेको जस्तो हाम्रो आन्तरिक हिसाबले चाहिँ यसको महत्त्व के हो भन्ने कुरा एउटा आजका हिसाबले र अर्को भविष्यको हाम्रो मार्गचित्रको पनि सँगै कुरा गर्नु पर्यो। किनभने आजको मात्रै कुरा गरेर पनि यो टालटुले कुरा हुन्छ। त्यसो हुँदाखेरि भविष्यबाट पनि विचार गर्ने हो भने हामी जुन हदमा आयातित विषाक्त खानेकुराहरूमा भर पर्दैछौँ त्यसलाई कसरी हामी चाहिँ ठेगान लगाउने हो। जसरी हाम्रा चाहिँ 50औं लाख किसान दाजुभाइहरू घरबार चलाउन मुगलान पसेका छन्, उनीहरूलाई नेपालमै बसेर आम्दानी र रोजगारी गर्ने वातावरण कसरी बनाउने हो। अहिले महिलाहरूले धानेको खेतीपातीलाई महिलाहरूको उद्यमशीलता, उहाँहरूको क्षमता बढाउने हिसाबले कसरी गर्ने हो र युवा ऊर्जा हाम्रो समग्र यो देशको उन्नतिका लागि सक्रिय हुने, सहभागी हुने, सम्मानपूर्वक लाग्न पाउने वातावरण हाम्रा बजेटहरूले कसरी बनाउँछ, हाम्रा कार्यक्रमहरूले कसरी बनाउँछ र नीतिहरूले कसरी बनाउँछ। सँगै अहिले जुन सङ्कटहरू देख्दैछौँ, कोभिड त एउटा उदाहरण हो, यस्ता सङ्कट त अझ थपिँदै जाने होला। वातावरण देखिएका सङ्कट, प्रदूषणका सङ्कट, जलवायु परिवर्तनका सङ्कट, पानीको सङ्कट होइन। अब यो सबै सङ्कटहरूलाई सम्बोधन गर्ने हो भने हामीले त्यसलाई एउटै वाक्यमा भन्दा जलवायु अनुकूलन गर्ने खेती प्रणालीको कुरालाई पनि हामी त्यसका आधारहरू बनाउने कुरालाई सँगै लिएर जानु पर्यो।
अब सरकार जिम्मेवार सरकार हुने हो भने आफैले बोलेका कुरा, आफ्ना घोषणापत्रका कुरा, आफ्ना नीतिगत निर्णयका कुरा र समग्रतामा चाहिँ आज विश्वव्यापी हिसाबले उठिरहेका प्रश्नहरूको पनि सम्बोधन गर्ने बजेट आउनुपर्ने हो भन्ने लाग्छ। यो आगामी बजेटले चाहिँ नेपालको विशेषता अनुसारको वास्तविक समस्यालाई चाहिँ सम्बोधन गर्न नसक्ने बजेट चाहिँ यहाँले भन्न खोज्नुभयो। र अब यो बजेटले कृषिमा आत्मनिर्भर हुने बाटो समाउला। सरकारले चाहिँ हरेक बजेट घोषणा गर्दाखेरि अब नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने भनेर भन्छ, र यो बजेटले चाहिँ त्यो आत्मनिर्भर हुने बाटो समाउला कि नसमाउला? अब यो अलिअलि यहाँको प्रश्न र अब मैले पत्र पत्रिकामा भाषणमा होइन, अब हाम्रो सरकारका अगुवाहरू होइन, अब हाम्रा नेताजीहरू होइन, अब यसका क्षेत्रका विज्ञहरू, यसका योजनाकारहरूका बेला बेलामा भाषणहरू पनि लेखाइ पढाइ पनि सुन्ने हेर्ने पनि गर्छु। त्यसबाट हेर्दा त यो आत्मरतिको कुरा हुँदैछ, आत्मनिर्भरताको कुरा यो मुलुकमा त्यसको जग हाल्ने कुरा कसैले गरेछ भन्ने लाग्दैन। किनभने गएको यो 5-7 महिनाका घटनाक्रम मात्रै हेऱ्यो भने पनि हामी होइन, अब पशुजन्य उत्पादनमा आत्मनिर्भर भयौँ भनेर भाषण गर्ने कुरा होस्, या 2 वर्षमा हामी खाद्यमा आत्मनिर्भर हुने कुरा होस्, या 10 वर्षमा मुलुकलाई प्राङ्गणिक मुलुक बनाउने कुरा होस्, र 5 वर्षमा चाहिँ हामी समग्र कृषिमा आत्मनिर्भर हुँदै निर्यात गर्ने कुरा होस्, यी सबै आत्मनिर्भरताका दृष्टिकोणबाट बनेका छैनन् र यी सबै आत्मरतिभित्रै सीमित छन्। त्यसले गर्दाखेरि हामी साँचो अर्थमा मलाई यहाँले मैले भन्ने हो भने यी आत्मनिर्भरता, हुन त आत्मनिर्भरता आफैमा यो अमूर्त कुरा होइन, यो परनिर्भरता होइन कि यो अन्तर्निर्भरताको दृष्टिकोणबाट हुनुपर्छ आजको विश्व समुदायमा। किनभने सबै आवश्यकताहरू हाम्रै आफ्नै उत्पादनले पुग्दैनन्, कति हाम्रा उत्पादनले पुग्ने हाम्रा उत्पादनले पुग्छन्, कति हाम्रा उत्पादन बढी हुनेलाई निर्यात प्रवर्धन गर्नुपर्छ। त्यो समग्रताको दृष्टिकोणमा अन्तर्निर्भरताबाट हेऱ्यो भने हामी त्यो बाटो समाउने दिशातिरै गएका छैनौँ। किनभने यसका प्रस्तावनाहरू, यसका प्रक्रियाहरू र यसका पाइलाहरू चाहिँ उल्टो दिशातिर छन्। खालि रगत पसिनाले मात्रै होइन, रगत पसिनासँग हाम्रो विवेक मिसाउनुपर्छ र यो भाषणबाट खेतीपाती आत्मनिर्भर हुँदैन। यति कुरा चाहिँ हामी सबैले ख्याल गर्दा हुन्छ भन्ने लाग्छ। अहिले हामीले कृषिमा कस्ता प्राथमिकतालाई जोड दिनुपर्ने हो खासमा? अब यहाँले प्राथमिकताको कुरा गर्नुभयो। पहिलो त अब प्राथमिकतै छैन कृषि। अहिले पनि चौथो, पाँचौँ, छैटौँ कति अर्थमा त नेताजीहरूले त्यो कृषिको क पनि उच्चारण गर्नुहुन्न, खानाको ख पनि उच्चारण गर्नुहुन्न, जबकि उहाँहरूको बिहान साँझ त्यो नभई चल्दैन। अब यति छिटै अब बिहानको कुरा साँझको कुरा पनि बिर्सनेले यो मुलुक भविष्यको कुरा गर्छ। तर म फेरि पनि के भन्नु भने कहिलेकाहीँ अब टोपीका कुरा नगरौँ भने जस्तो पनि गर्न पाइन्छ होला। किनभने ठुल्ठुला गर्ने कुरालाई किन भुइँ मान्छेका कुरा गर्ने, किन सानाकुसानाका कुरा गर्ने, किन खेतीपातीका हात मैलो बनाउने कुरा गर्ने भन्ने पनि लाग्दो हो। तर म के भन्छु भने यदि कृषिलाई साँचो अर्थमा खानालाई प्राथमिकतामा राख्ने हो भनेदेखि हामीले गर्नुपर्ने चाहिँ खानाका लागि खेतीपाती गर्ने दृष्टिकोणमा आधारित अलिकति रसायन र विषादी मुक्त खेती प्रणाली, त्यसमा पनि हाम्रो पहाडिया, त्यसमा पनि स्थानीय विशेषताको कृषि, हाम्रा रैथाने उपजहरू जुन चाहिँ पोषणका हिसाबले, खानेकुराका हिसाबले, सन्तुलित पोषणका हिसाबले र उत्पादनशीलताका हिसाबले सक्षम छन्, तिनीहरूलाई उन्नत बनाउँदै जाने, त्यसको चाहिँ बिउहरू ब्याडहरूलाई उन्नत बनाउने र सँगै चाहिँ ठाउँ अनुसारको खेतीपाती गर्ने, अनि त्यहाँ भएका खेतीपातीहरूलाई सहज बनाउन किसानहरूलाई अलि प्रत्यक्ष सहयोगहरू पुर्याउने खालका आर्थिक कार्यक्रमहरू, सोचहरू बनाउने र उत्पादनहरूको चाहिँ स्थानीय बजारीकरण गर्ने, अलि स्थानीय अर्थतन्त्रलाई मजबुत गराउने। खेतीपाती स्थानीय कर्म हो, त्यो स्थानीय कर्मलाई चाहिँ
सबैभन्दा नजिकबाट स्थानीय सरकारहरूले हेरिराख्नु भएको छ। उहाँहरूका धेरै राम्रा असल अभ्यासहरू छन् होइन। कतिपय अर्थमा चाहिँ सङ्घीय सरकारको भन्दा कतिपय प्रदेश सरकारका चाहिँ प्रस्तावहरू धेरै व्यावहारिक छन्। त्यो अर्थमा चाहिँ त्यसलाई प्रवर्धन गर्ने, नीतिगत पहल गर्ने र यो अहिले हाम्रो सोली जस्तो संरचनालाई चाहिँ उल्टाउने, उल्टो सोली बनाउने, ताकि हाम्रा सेवाहरू, हाम्रा सुविधाहरू, हाम्रा सहयोगहरूका कार्यक्रमहरू चाहिँ तल धेरै पुगुन् भन्ने दृष्टिकोणहरू विचार गर्ने र सँगै त्यो कुराहरू गर्दा अहिलेसम्म भएका कुरालाई फर्केर हेर्ने र हामीले अहिले अब गर्न खोजेको, गर्दै गरेको कामहरूको परिणामहरू के आयो, त्यो परिणाम त अभ्यासमा के भयो भनेर किसान सहितको यसको मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, पृष्ठपोषण गर्ने संयन्त्रहरू र सबै सरकारवालाहरूको आवधिक समीक्षा गर्ने वातावरणहरू तयार गर्ने हो भने सायद हामी सबै जानेर, जन्मैदेखि जानेर आएका कोही छैनौँ र हामीले हाम्रा कर्महरूलाई सच्याउँदै जाने दृष्टिकोणहरू राख्ने हो भने मात्रै हाम्रो कृषि पनि सप्रिन्छ, खाना पनि सप्रिन्छ, हाम्रो विवेक पनि सप्रिन्छ भन्ने लाग्छ। अहिले पनि संसारभरिको खानाको जो गर्ने हाम्रा 70% भन्दा बढी सङ्ख्यामा रहेका विश्वका सामाजिक उद्यमीहरू हुन्। ती सामाजिक उद्यमीहरू वास्तवमा समाजसेवाको काम गर्छन्। उनीहरूले अहिले पनि 70% मान्छेको खानेकुराको बन्दोबस्त गर्छन्, आफ्नो खानेकुराको बन्दोबस्त गर्छन् र संसारको कुरा गर्दा, धनी मुलुकका कुरा गर्दा, विकसित बनिएका मुलुकको कुरा गर्दा, औद्योगिक मुलुकको कुरा गर्दा मात्रै 30%, 1/3 पनि छैन अझै, 30%को हाराहारीमा व्यावसायिक कृषि गर्ने काम कुराहरू गर्छन्। हाम्रो नेपालमा त त्यस्तो कर्म गर्ने 10% पनि छैन। तर सरकारको समग्र सोचहरू चाहिँ तिनै 10%लाई पोस्ने, तिनैको कृषिलाई सपार्ने, तिनैलाई चाहिँ सहायता र अनुदानहरू दिने र कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने, कृषिलाई चाहिँ स्मार्ट बनाउने एकदमै उल्टो सोचहरू छ। त्यसले गर्दा मैले के भन्छु भने हामीले हाम्रो कृषिको प्राथमिकता बजेटहरूलाई, कार्यक्रमहरूलाई, नीतिलाई चाहिँ पहिलो कुरा चाहिँ खानाका लागि गरिने जति पनि स्थानीय क्रियाकलापहरू छन् त्यसमा हाम्रो बजेटको प्राथमिकताहरू राख्नु पर्यो र त्यो प्राथमिकता राख्दाखेरि प्राथमिकता राख्ने एउटा सैद्धान्तिक नीतिगत दृष्टिकोणको कुरा भयो। त्यसको कार्यान्वयनलाई व्यावहारिक बनाउने हो भने यो कार्यान्वयन गर्ने अधिकार स्थानीय सरकारहरूलाई दिने होइन, उहाँहरूलाई हस्तान्तरण गर्ने र स्थानीय तहमै, वार्ड तहमा, किनभने हाम्रा अहिलेका जति पनि वार्डहरू छन् गाउँपालिका नगरपालिकाका अधिकांश ठाउँमा कहीँ कहीँ अब गाभिया होलान्, कहीँ कहीँ फुट्या होलान्, तर अधिकांश ठाउँमा चाहिँ पहिलाका गाउँ भनौँ न यो कुराहरूलाई कार्यान्वयन गर्ने इकाइहरू त्यो तहसम्म पुर्याउने दृष्टिकोणहरू भयो र हामी साना किसानको पहिचान, वर्गीकरण र उहाँहरूका लागि चाहिँ उहाँहरूका पनि होइन धेरै खाले कृषि कर्महरू छन्। हाम्रो एक हिसाबले भन्यो भने समग्र कृषिको मूल्य श्रृङ्खलाका आधारहरूलाई वर्गीकरण गरेर ती क्षेत्रहरूमा आवश्यक लगानीहरू पुर्याउने र कतिपय अर्थमा के भने सरकारले मात्रै लगानी गरेर यो सबै सम्भव हुँदैन। अरू लगानीहरूलाई परिचालन गर्ने दृष्टिकोणहरू होइन, यसका लगानी गर्ने सङ्घ संस्थाहरूका चाहिँ सहयोग कार्यक्रमहरू, अब वैदेशिक क्षेत्रबाट आउने कार्यक्रमहरूलाई एकीकृत रूपमा अरू होइन, अब योसँग सम्बन्धित अन्य मन्त्रालय वा विभाग वा विषयगत आयामहरूसँग जोडेर साना किसानलाई प्रत्यक्ष सहयोग पुग्ने कार्यक्रमहरू बनाउन चाहिँ पर्छ भन्ने लाग्छ। त्यसरी हेऱ्यो भनेदेखि चाहिँ होइन, श्रमिक किसानहरूलाई प्रत्यक्ष रोजगारीका लागि दिने आर्थिक अनुदानहरू, नगद अनुदानहरूको कुरादेखि लिएर उहाँहरूलाई चाहिने मलबिउको प्रत्यक्ष वितरण व्यवस्थाहरूदेखि लिएर उहाँहरूको उत्पादनहरूको बजारीकरण गर्ने होइन, अब सहुलियतका
के अरे यो मूल्य निर्धारण गर्ने कुरा, आधारभूत मूल्य निर्धारण गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुरा, विकेन्द्रीकृत हिसाबले कार्यान्वयन गर्ने कुरा सँगै हामी चाहिँ अलिकति तुलनात्मक हिसाबले चाहिँ हाम्रा स्थानीय उपजहरूको प्रवर्धन गर्न हामीले अलिकति कडाइका साथ हाम्रा सीमाहरूलाई सीमामा वारपार हुने क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ। एकदमै महत्त्वपूर्ण कुरा। र अहिलेको अवस्थामा सरकारले कस्तो खालको नीति अवलम्बन गरेमा हाम्रो कृषिलाई खुट्टा टेकाउन सकिएला? कस्तो खालको नीति अवलम्बन गरेमा खुट्टा टेकाउन सकिएला हाम्रो कृषिलाई सरकार? अब यो सैद्धान्तिक प्रश्न भयो होइन। अब मलाई त अहिले के देखियो भने हाम्रो समग्र विकासको सोच अलि धेरै प्रकृति दोहनमा आधारित छ र अलिकति चाहिँ हामी एक हिसाबले भन्दा हामी औद्योगिक विकासको दृष्टिकोणलाई नै हाम्रो आदर्श बनाएर अहिले हामी समृद्धिका सपना बाँडेका छौँ। यो चाहिँ उल्टो र घातक बाटो हो। त्यस्तो गर्दाखेरि हामीले चाहिँ यसलाई पुनर्जागृत गर्ने, अलिकति कृषिको कुरा गर्दाखेरि, समग्र विकासको कुरा गर्दाखेरि हामी अब यो प्रकृति दोहनको गलत बाटो सच्याउने दृष्टिकोणहरू हाम्रा नीतिहरूमा नल्याउने हो भने हाम्रा नीतिहरूलाई आजका आवश्यकताका हिसाबले र भोलिको भविष्यका आवश्यकताका हिसाबले सँगसँगै सम्बोधन गर्ने नीतिहरू नबनाउने हो भने हामी आज जे कुरा गर्दैछौँ भोलि त्योभन्दा अझै भयावह स्थितिको सामना गर्दै अझै गलत बाटो हिँड्दै अझै हामी चाहिँ हाम्रा के अरे गरिबी, अभाव, सङ्कट बढाउँदै अगाडि जाने नै हो। त्यसो हुँदाखेरि म फेरि पनि हाम्रो चाहिँ एक खालको विश्वव्यापी रूपमा हामी अलि धेरै गलत बाटो हिँडिसक्यौँ विकासका नाममा, खास गरी औद्योगिक विकासका नाममा। अब यो अलिकति एक खालको उपनिवेशी संस्कृति थोपर्ने जुन दुर्भाग्यपूर्ण निर्णयहरू हामी गर्दैछौँ त्यसलाई सच्याउने हामी बाटो समाउनुपर्छ र त्यसको सुरुवात फेरि पनि हामीले चाहिँ अलिकति विकेन्द्रीकरण गर्दै जाने, स्थानीयकरण गर्दै जाने, सङ्घीयताको कार्यान्वयन गर्ने अनि साना किसान वा सीमान्तकृत समुदायहरूको संस्कृतिहरूको सम्वर्धन गर्ने र त्यसैलाई उन्नत बनाउने दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। लगभग एकदमै महत्त्वपूर्ण छलफलहरू भयो अहिलेसम्म र धेरै कुराहरू जानकारी पनि प्राप्त भयो आगामी बजेटको बारेमा। हामी कार्यक्रमको अन्तमा छौँ र अन्त्यमा यहाँलाई केही भन्नु चाहनुहुन्छ यो यसका बारेमा, अहिलेको छलफलको बारेमा वा आजको सन्दर्भका बारेमा? अहिले जहाँ बसेर हामी यो कुरा गर्दैछौँ जीवनजी, म यहाँ हामी सबै होइन एक खालको निषेधाज्ञा हुँदै बन्दाबन्दीको यो चरम अवस्थामा छौँ। कति अर्थमा हामी होइन, म जहाँ छु ललितपुर होइन, त्यहाँ चाहिँ अब त्यहाँको खास क्षेत्रमा त 5 जनाभन्दा सँगै नहिँड्नु भनेर एक खालको कर्फ्यू आदेश नै छ, निषेधाज्ञा नै छ। हामी गाउँघरमा पनि यता पनि हामी धेरै हिँडुल गर्न पाएका छैनौँ। तर मैले अरू बेला पनि उठाएको के भने यो हाम्रो भविष्यको खाना जो गर्ने महत्त्वपूर्ण समय। त्यसो हुँदाखेरि हाम्रा किसानहरूलाई, खेती गर्ने साना किसानहरूलाई खेतीपातीमा सहज गर्नका लागि हामीले गर्न सक्ने हदसम्मको सहयोग होइन, अब यो कोभिडका छेकबारहरू, बारबेरहरू, यसबाट यसलाई फैलिन नदिने उपायहरूको विचारहरू सँगै हामी त्यसका बारेमा पनि सँगसँगै विचार गर्नुपर्ने अवस्था छ र हामी अहिले एक खालको अपत्यारिलो र हामीले नसोचेको सङ्कटमा छौँ। तर फेरि पनि के भन्छु भने यो सङ्कट अन्त्य होइन। यदि हामी यही बाटो अप्नायौँ भने यो त सुरुवात मात्रै हो। त्यसो हुँदाखेरि यो सङ्कटको दीर्घकालीन समाधानका लागि हामी अलिकति हाम्रा सोच, विचार, दृष्टिकोणहरूलाई सच्याउने, फर्काउने र सँगसँगै तत्काल देखिएका अप्ठ्याराहरू होइन, यसको सङ्कट भोगिरहेका सबै समुदायहरूलाई सघाउने र आफ्नो ठाउँमा चाहिँ सक्रिय हुने
र अहिले जो जति साथीहरूले यसमा होइन समुदाय के अरे यसमा खटेर सुरक्षा निकाय वा स्वास्थ्य कार्यकर्ता होइन चिकित्सा क्षेत्रमा काम गर्ने साथीहरू र अन्य समुदायले जेमा लाग्नु भएको छ उहाँहरूसँग हातेमालो गरौँ भन्ने भन्न चाहन्छु र सबै सुरक्षित बसौँ, स्वस्थ खाउँ र सक्रिय हौँ। हस्, धन्यवाद।